सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गर्ने नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा परे पक्राउ। कस्टडीबाटै काङ्ग्रेसका सांसद सुनिल शर्माले भने सुन तस्करी प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गरेपछि मसँग रिसिबिआई गरियो। नक्कली सर्टिफिकेट प्रकरणमा गोल्खु टारबाट उनी पक्राउ परेको खुलासा। ललिता निवास जग्गा प्रकरणमा सिआइबीको घेरामा पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई पनि पक्राउ परिँदै मन्त्रालयमा काम गरिरहेका बेला 81 असजिलो भएपछि कानुन मन्त्री धनराज गुरुङ अस्पताल भर्ना। मन्त्री र सचिवलाई प्रधानमन्त्रीको चेतावनी, लक्ष्य अनुसार काम नगरे जिम्मेवारी फेरबदल गरिदिन्छु। हामीले उठविधनको कुरा उठाउँदा मजाक गर्नेहरू अहिले पहिचानको हिमायती बन्न खोजेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। जातका आधारमा घृणा पैदा भयो भने देश जोगाउनै नसकिने केपी शर्मा ओलीको टिप्पणी। मन्त्री र सचिवहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकै आक्रोश, काम नगरेको भन्दै दिए यति खतरनाक चेतावनी। प्रचण्डलाई सुभाष चन्द्र नेमाङको व्यङ्ग्य, नाम बिर्से अनुहार भने जल्दी सम्झिरहेको छु। सर्लाहीमा भर्खरै हत्या भएको अवस्थामा युवाको टाउको मात्र भेटियो। शरीर खोज्दै प्रहरी। तामाङ मगर जातिको आन्दोलनमा धरपकड गर्ने प्रहरीमाथि कारबाही हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गौर हत्याकाण्ड छानबिन गर्ने सहमति सत्ता गठबन्धनबाटै जसपामाथि षड्यन्त्र भएको प्रदीप यादवको टिप्पणी। नेपाली काङ्ग्रेसले आफूले गरेको राम्रा कामको प्रचार गर्न नसकेको प्रकाशमान सिंहको टिप्पणी। शिक्षा सम्बन्धी ऐनको विरोधमा निजी विद्यालय सङ्गठनको प्रदर्शन। नेकपा बहुमतको नाममा लाखौँ चन्दा माग्ने 2 जना पक्राउ। कहाँबाट परे त यसबारे सम्पूर्ण जानकारी। गगन थापालाई रविन्द्र मिश्राको खुल्ला पत्र, तपाईँ पनि विचारभन्दा देशलाई माथि राख्नुहोस्। सुन तस्करी प्रकरणमा सत्तापक्ष र प्रतिपक्ष आफ्नो भनाइमा टसमस नहुँदा जनताको आवाज बन्द। नेपालमा मनसुन भित्रिएदेखि मनसुनजन्य विपदबाट 41 जनाको मृत्यु। विद्युतीय प्राधिकरणले 1 वर्षमा 12 अर्ब 33 करोड रुपियाँ खुद नाफा कमाएको भनाई। सर्वसाधारणलाई शेयर र आइपिओ दिने। नक्कली शैक्षिक प्रमाणपत्रको कसुरमा काङ्ग्रेस सांसद सुनिल शर्मा परे पक्राउ। मन्त्रीहरूलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन, सेवा प्रवाहमा जनताले अनुभूति गर्न सक्ने सेवा दिनुहोस्। प्रधानमन्त्री प्रचण्डको भ्रमणको बन्दोबस्ती मिलाउन देव गुरुङ चीन प्रस्थान। र टल्कने ढुङ्गा बहुमूल्य क्वार्ज क्रिस्टल भएको पुष्टि। गोर्खामै राख्ने कि काठमाडौँमा पठाउने भन्ने निकै ठुलो विवाद। यता नेपाली काङ्ग्रेसका सांसद पक्राउ परेपछि मचियो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गर्ने नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा पक्राउ परेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद समेत रहेका सुनिल शर्मा पक्राउ परेका हुन्। शर्मालाई सिआइबीले पक्राउ गरेको काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, नक्कली सर्टिफिकेट प्रकरणमा उनलाई गोल्खुटारबाट पक्राउ गरिएको बताइएको छ। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्मा पक्राउ परेपछि यति बेला राजनीतिक वृत्त तरङ्गी डाक्टरको नक्कली सर्टिफिकेट बनाएको सम्बन्धमा अनुसन्धानका लागि शर्मालाई पक्राउ गरिएको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। शर्माको एएसएलसी देखि नै सर्टिफिकेट नक्कली रहेको पाइएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार उनी सहित 8 जनालाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। शर्मा मोरङ 3 बाट प्रतिनिधि सभाका सदस्य निर्वाचित भएका थिए। उनले मोरङमा नोबेल मेडिकल कलेज सञ्चालन गर्दै आएका छन्। शर्मालाई काठमाडौँको गोल्खुटार स्थित निवासबाट पक्राउ गरिएको प्रहरीले बताएको छ। सिआइबीले नक्कली चिकित्सक विरुद्ध 2072 सालदेखि अपरेसन चलाउँदै आएको छ। त्यतिबेला सिआइबीले अपरेसन क्वाक सञ्चालन गरेको थियो। त्यसको 1 वर्षपछि 36 जना नक्कली डाक्टरहरू पक्राउ परेका थिए। 2077 सालमा पश्चिम चौरजहारी अस्पतालमा कार्यरत डाक्टर दिपेन्द्र गौतम सहित 7 जना पक्राउ परेका थिए। पछि फेरि 2078 सालमा 7 जना नक्कली डाक्टर पक्राउ परेका थिए।
दर्शक महानुभावहरू, तर यता कस्टडीबाटै नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले भने सुन तस्करी प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गरेपछि ऋषि भेयाई साँधेको बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले सुन तस्करी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरणको राजीनामा माग गरेको बदला लिनलाई आफूलाई पक्राउ गरिएको बताएका छन्। उनलाई सिआइबीले बिहिबार गोलखुटार स्थित निवासबाटै नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा पक्राउ गरेको हो। सिआइबीको नियन्त्रणमा रहेका उनले भने, मैले यहाँ कस्टडीबाट पनि गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागिरहेको छु, बाहिर निस्किने बित्तिकै अनसन बस्छु। उनले भने आफूलाई अहिलेसम्म पक्राउ पुर्जी समेत नदिएको दावी गरेका छन्। शैक्षिक प्रमाणपत्र सम्बन्धी मुद्दा चाँडो अदालत लगियोस् भन्ने माग उनले गरेका छन्। अदालतको निर्णय मान्ने बताउँदै उनले भने, यो अदालतको विषय हो, अदालतले निर्णय गर्छ र अदालतले गरेको निर्णय मैले आफूले मान्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूको कामप्रति आफू असन्तुष्ट हुन नसकेको बताएका छन्। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री, मन्त्री, सचिवहरू सहभागी कार्यक्रममा उनले सुधारका केही प्रतिबिम्ब देखिए पनि सन्तुष्ट हुन भने अवस्था नरहेको बताएका छन्। उनले अब कार्य सम्पादन सम्झौताका आधारमा मन्त्रीहरूको रिपोर्ट कार्ड बन्ने र सम्झौता अनुसार काम नभए मन्त्री, सचिव, विभाग तथा आयोजन प्रमुखको जिम्मेवारी फेरबदल गर्ने चेतावनी दिएका छन्। अब विगतमा जस्तो यो वा त्यो बहानामा आफूलाई सुम्पिएको कार्य सम्पादन अनुरूपको कार्य ढिलाइ गर्ने छुट कसैलाई छैन, प्रधानमन्त्री प्रचण्डले बताए। प्रधानमन्त्री प्रचण्डले भने, कार्ययोजनामा उल्लेख भए अनुसार प्रगति हासिल गर्ने मन्त्री, सचिव, विभागीय तथा आयोजना प्रमुखलाई पुरस्कृत गर्ने लक्ष्य अनुसार प्राप्त हासिल नगर्नेलाई सोही अनुसार अभिलेख राखी जिम्मेवारी फेरबदल गर्ने समेत सरकारले आवश्यक कदम चाल्ने बताएका छन्। पहिलो मन्त्री परिषदको बैठकबाट सार्वजनिक खर्चमा मितव्ययिता अपनाउने, राष्ट्रिय परिचय पत्र, राहदानी, सवारी चालक अनुमति पत्र लगायतका सेवाहरूलाई सरल, पहुँच योग्य र झन्झटमुक्त गराउने र विकास सम्बन्धी काममा तीव्र दिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्मरण गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2079 साल पुस 18 र 19 गते सबै मन्त्रालय तथा केन्द्रीय स्तरका कार्यालयका सचिव र कार्यालय प्रमुखहरूसँग छलफलको क्रममा सेवा प्रवाहलाई चुस्त बनाउने तथा विकास निर्माणको गतिलाई तीव्रता दिने निर्देशन पनि दिएको बताएका छन्। मबाट निर्देशन भएका विषय गत आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनका लागि तयार गरिएको कार्ययोजना अनुरूप मन्त्रालय तथा निकायहरूबाट भएका कामहरूबाट आफ्नो क्षेत्रमा सुधारको सङ्केत प्रतिबिम्बहरू देखिएका छन्। उनले भने, तर पनि यतिमा सन्तुष्ट हुने अवस्था भने छैन। गत आर्थिक वर्षको योजना र कार्यप्रणालीमा उत्साहजनक सुधार हुन नसकेकोमा हामी यही सामु छौँले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सार्वजनिक सेवा छिटो, छरितो, गुणस्तरीय तथा लागत किफायती हुने किसिमले हुने व्यवस्था मिलाउन पनि निर्देशन दिएका छन्। यसैबीच उनले कार्य सम्पादन कमजोर हुनुको कारण के हो भन्ने प्रश्न गर्दै कार्यशैली, कार्यप्रणाली, कानुनी वा प्रतिक्रियागत झन्झट जुनसुकै कारणले भए पनि पहिचान र गहन विश्लेषण गरेर अगाडि बढ्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा सिआइबीको घेरामा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई परेका छन्। देशको चर्चित ललिता निवास जग्गा प्रकरणमा नीतिगत निर्णय लिने दुई पूर्व प्रधानमन्त्रीहरूलाई केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सोधपुछका लागि डाकेको छ। दुवै नेता अहिले सत्तारूढ दल गठबन्धनमा आबद्ध रहेका छन् र ती दुवै नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग निकट पनि रहेका छन्। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई सिआइबीले डाकेको जानकारी प्रहरी प्रधान कार्यालयबाट दिएको भारतीय सञ्चार माध्यम हिन्दुस्तान समाचारले लेखेको छ। हिजो बुधबार राति प्रहरी प्रधान कार्यालयबाट यस सम्बन्धमा लिखित निर्देशन आएपछि दुई पूर्व प्रधानमन्त्री र केही उच्च पदस्थ सरकारी कर्मचारीलाई समेत बोलाइएको सिआइबी प्रमुख किरण बज्राचार्यले बताएको भारतीय सञ्चार माध्यमहरूले लेखेका हुन्। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सामान्य गरेर सिआइबीले उनीहरूसँग सोधपुछ गर्ने सञ्चार माध्यमले लेखेको छ। सर्वोच्च अदालतले भर्खरै ललित निवास जग्गा प्रकरणमा आदेश पालना गर्ने सरकारी कर्मचारीले थुनामा राखेर सोधपुछले मात्रै काम नचल्ने भनेको हो। अदालतले आफ्नो आदेशमा सरकारी संयन्त्रलाई पिरामिड जस्तै जोडेर यस प्रकरणमा भ्रष्टाचार भएको टिप्पणी गरेको थियो। सर्वोच्च अदालतले सरकारी स्वामित्वको जग्गा निजी व्यक्ति तथा संस्थालाई दिने अन्तिम निर्णय मन्त्रीपरिषदको निर्णयबाट भएको आदेशमा भनिएको थियो। त्यसैले विभागीय मन्त्रीपरिषदमा यो प्रस्ताव लैजाने मुख्य सचिव र स्वीकृत गर्ने प्रधानमन्त्री नै सबैभन्दा ठूलो दोषी हुन्। उनीहरूलाई अब जेल हाल्नु पर्दछ। अदालतले तलबाट होइन माथिबाट छानबिन गर्नुपर्ने निर्देशन दिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता मन्त्रालयमा काम गरिरहेका बेला 81 असजिलो भएपछि कानुन मन्त्री धनराज गुरुङ अस्पताल भर्ना भएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ अस्पताल भर्ना भएका हुन्। सिंहदरबार स्थित मन्त्रालयमा बिहिबार काम गरिरहेका बेला मन्त्री धनराज गुरुङलाई 81 असजिलो भएको थियो। मन्त्रालयमा काम गरिरहेका बेला उहाँलाई असजिलो भएपछि अन्नपूर्ण न्युरो अस्पताल लगिएको थियो। मन्त्री गुरुङका स्वकीय सचिव प्रेम केसीले जानकारी दिएका हुन्। परीक्षण गर्दा मुटुको धड्कनमा कम ब्लड प्रेसर पनि देखिएपछि महाराजगञ्ज स्थित मनमोहन करियोड थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा लगिएको बताइएको छ। मन्त्री गुरुङलाई बिहिबार बिहान 11 बजे सेन्टरमा भर्ना गरिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हामीले उत्पीडनको कुरा उठाउँदा मजाक गर्नेहरू अहिले पहिचानको हिमायती बन्न खोजेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आदिवासी जनजातिमाथिको उत्पीडनको कुरा उठाउँदा मजाक उडाउनेहरू नै अहिले पहिचानको हिमायती बन्न थालेको भन्दै प्रचण्डप्रति कटाक्ष गरेका छन्। अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसको सन्दर्भमा पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै पहिचानको राजनीति भन्दै समाजमा साम्प्रदायिक घृणा, विभेद र कलह फैलाउन खोजिएको समेत उनले आरोप लगाएका छन्। म गर्वका साथ भन्न चाहन्छु, ओलीले भने, हाम्रो पार्टी स्थापना हुँदादेखि नै सामाजिक न्याय समानताको आवाज उठाउने पार्टी हो। अस्तिसम्म मात्रै हामीले आरक्षणको कुरा गर्दा 33% महिला, आरक्षणको कुरा गर्दा उत्पीडित समुदायहरूको आरक्षणको कुरा गर्न, आदिवासी जनजातिहरूमाथिको उत्पीडन अन्त्यको कुरा गर्दा उहाँहरूको सहभागिता यथोचित ढङ्गले हुनुपर्छ भन्दा हाम्रो मजाक उडाउनेहरू आज त्यसको हिमायती हुन खोजेका छन्। उनले भने, अहिले तिनै तत्त्वहरू अर्को रङ बदलेर पहिचानको राजनीति गर्ने भन्दै साम्प्रदायिक घृणा, विभेद र कलहको राजनीति गर्न खोजिरहेको उनको आरोप रहेको छ। यो कुरा खास गरी 2052 सालमा जब नेपालमा हिंसा सुरु भयो, अगाडि बढ्यो, त्यो हिंसालाई बढाउनका लागि सबैभन्दा बढी सामाजिक सेन्टिमेन्टल कुरा के हुन्छ भने उनले भने जात, भूगोल, विश्व अवस्था, धर्मको कुरा ल्याएको हो। उनले भने, नेपालको विधि विधातालाई बिथोल्न, सद्भावलाई खलबनाउन खोजिएको पनि टिप्पणी गरेका छन्। पहिचानको मुद्दामा देशमा समस्या खडा गर्न नभई समाधान गर्न हुनुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। जनताका आधारमा घृणा पैदा भयो भने देश जोगाउनै नसकिने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुभाषचन्द्र नेमाङले व्यङ्ग्य प्रहार गरेका छन्। नाम बिर्से अनुहार झलझली सम्झिन्छु भनेका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेमाङले नेकपा एमाले सबै जाति र धर्मावलम्बीहरूको अधिकारीहरूको सम्मानमा कुनै शर्तबन्दी नगर्ने बताएका हुन्। 29औं विश्व आदिवासी दिवसका अवसरमा नेकपा एमाले निकट लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले बिहिबार च्यासलमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता सुभाषचन्द्र नेमाङले देश, विविध धर्म, जाति र भाषाका पक्षमा दृढपूर्वक नेकपा एमाले उभिँदै आएको र आगामी दिनमा पनि उभिने बताएका छन्। नेता सुभाषचन्द्र नेमाङले प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै व्यङ्ग्य प्रहार गरेका हुन्। उनले भने, म नाम अलि बिर्सन्छु, हिजो अस्ति जस्तै भर्खरै कोशी प्रदेशको सन्दर्भमा लिएर होला। एकजना मित्रले भन्नुभयो, अर्को पटक 2084 हामीलाई भोट हालेर जिताउनु भयो भने म यो कोशी प्रदेशको नामै फेरिदिन्छु भन्नुभयो। उनले भने, त्यसो भन्ने मान्छेको नाम बिर्से पनि अनुहार झलझल्ची याद आइरहेको बताएका छन्। उनले यसो भनिरहेको, मलाई कति पढेको जस्तो लाग्यो, झलझली अनुहार याद छ तर नाम बिर्से, सुभाषचन्द्र नेमाङले बताएका हुन्। यसैबीच उनले भने, 2 दिन अघि प्रधानमन्त्री प्रचण्डले विश्व आदिवासी दिवसकै अवसरमा काठमाडौँमा भएको एक कार्यक्रममा कोशी प्रदेशको नामाङ्करण भइरहेको विरोधलाई लक्षित गर्दै आउने चुनावमा आफ्नो पार्टीलाई जातीय कोशीको नाममा जिताए कोशीको नाम फेरबदल गरिदिने बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता सर्लाहीमै भर्खरै हत्या भएको अवस्थामा एकजना युवाको टाउको मात्रै फेला परेको छ। शरीर भने प्रहरीले खोजिरहेको छ। सर्लाहीमा शरीरबाट अलग गरिएको अवस्थामा युवाको टाउको फेला परेको छ। पश्चिम राजमार्ग अन्तर्गत हरिवन नगरपालिका 4 स्थित लखनदेह खोला किनारामा बिहिबार बिहान करिब 8 बजे शरीर बिनाको टाउको मात्र फेला परेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका सूचना अधिकारी DSP दिपेन्द्र पन्जियारले जानकारी दिएका छन्। घाँटीमा
धारिलो हतियारले काटेर चिनाइएको अवस्थामा टाउको मात्रै फेला परेको छ। हामी त्यो टाउकोबाट छुट्याइएको शरीर खोजिरहेका छौँ। डिएसपी पन्जियारले भने जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय हरिवनबाट गएको टोलीले अहिले घटनाको प्रकृति मृत्युका तयारी गरिरहेको बताइएको छ। स्थानीयले पुल मुनि शरीर भिनाको टाउको देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले शवको शनाखत गर्ने प्रयास गरिरहेको बुझिएको छ। अहिले एसपी शान नरेश राज सुवेदी आफै मङ्गलबारबाट घटनास्थल पुगेको जानकारी प्राप्त भएको छ। अन्दाजी 25 वर्षको जस्तो देखिने युवकको भर्खरै हत्या भएको जस्तो देखिने प्रहरीले जनाएको छ। ती युवकले हल्का दारी पालेको जस्तो देखिएको पनि प्रहरीले जानकारी दिएको हो। युवकको हत्या सोही ठाउँमा भएको हो वा अन्यत्र गरेर हत्या गरेर टाउको मात्रै फालिएको हो, अनुसन्धानपछि मात्रै खुल्ने डिएसपीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तामाङ मगर जातिको आन्दोलनमा धरपकड गर्ने प्रहरीमाथि कारबाही हुने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्दोलनमा धरपकड गर्ने सुरक्षाकर्मीमाथि कारबाही अगाडि बढाइएको जानकारी दिएका हुन्। हिजो मात्रै गृह मन्त्रालय अन्तर्गत सम्बन्धित प्रहरी अधिकृतलाई राखेर घटनाक्रमको समीक्षा गरेको उनले बताएका छन्। उनले दोषीलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाइसकेको बताएका हुन्। प्रधानमन्त्री दाहालले आफ्नो भाषा संस्कृतिमाथि अपमान हुने कुरा कसैलाई पनि सहन नहुने बताउँदै उनले तामाङ मगर समुदायको आन्दोलनमा प्रहरीले ज्यादती गरेको भन्दै उनीहरूमाथि कडा कारबाही हुने बताएका छन्। दाहालले कुनै पनि जाति भाषा सांस्कृतिकमाथि अपमानित भाषा प्रयोग गर्नु सहन नहुन सक्ने कुरा भएको बताउँदै प्रधानमन्त्री दाहालले अधिवक्ता भगवती पाण्डेको विवादास्पद अभिव्यक्तिप्रति सरकार गम्भीर रहेको बताउँदै एक टेलिभिजन अन्तर्वार्ताका क्रममा अधिवक्ता पाण्डेले तामाङ मगर लगायत समुदायमा दाजु बहिनी बीच विवाह हुने र जसका कारण समाजमा अपराध फैलिएको अभिव्यक्ति समेत दिएकी थिइन्। विवादास्पद अभिव्यक्ति दिने पाण्डेलाई तत्काल पक्राउ गरी कानुनी दायरामा ल्याउन माग गर्दै तामाङ र मगर समुदायका व्यक्तिहरूले जिल्ला प्रहरी कार्य परिसर टेकुमा प्रदर्शन समेत गरेका थिए। सोही क्रममा केही व्यक्तिहरूलाई पक्राउ गरिएको थियो। पक्राउ परिएका महिलालाई भने प्रहरीले कोठाभित्र लगेर यातना समेत दिएको जानकारी प्राप्त भएको छ। पाण्डेको अभिव्यक्तिले तामाङ समुदायको अपमान गरेको र जातीय स्वाभिमानमा चोट पुर्याएको भन्दै 77वटै जिल्लाका प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका थिए। विवादास्पद अभिव्यक्ति दिएकी पाण्डे विरुद्ध तामाङ मगर लगायतको समूहले उजुरी दिएपछि पक्राउ परेकी थिइन्। प्रहरीले उनीमाथि अनुसन्धान अगाडि बढाउन काठमाडौँ जिल्ला अदालतबाट अनुमति मागेको थियो। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले काङ्ग्रेस महामन्त्री गगन कुमार थापालाई जवाफ फर्काएका छन्। महामन्त्री गगन कुमार थापाले बुधबार अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै विचारभन्दा माथि देश मान्ने पार्टी काङ्ग्रेस होइन, काङ्ग्रेस विचार र सिद्धान्तमा चल्ने पार्टी हो भन्ने अभिव्यक्तिप्रति विमति राख्दै जवाफ फर्काएका हुन्। उनले फेसबुकमा लेखेका छन्, विचार व्यक्तिको हुन्छ, व्यक्ति एकल हुन्छ, विचार पार्टीको हुन्छ, पार्टी एउटा समूहको हुन्छ, देश सबै जनताको हुन्छ, जसभित्र व्यक्ति र पार्टी दुवैको विचार अटाउनु पर्दछ। अनि देशभन्दा माथि विचार कसरी हुन्छ गगन थापाजी, उनले प्रश्न गरेका छन्। देशको भू राजनीतिक र आन्तरिक अवस्थालाई मनन गरेर वैचारिक रूपमा आफू राजसंस्थावादी नभए पनि बीपी कोइरालाले अत्यन्त कठिन घडीमा समेत आफ्नो विचारभन्दा माथि देशलाई राखेर त्यसै अनुरूप क्रियाशील रहेको उल्लेख गर्दै उनी राजनीतिकर्मी होइन, राजनेता कलिएको बताएका छन्। आफ्नै कार्यकर्ता र नेताको घाँटी रेत्ने, छातीमा गोली ठोक्ने माओवादीको वैशाखी नटकी काङ्ग्रेसले राजनीति गर्नै नसक्ने उनले बताएका छन्। उनले गगन थापा आफै प्रधानमन्त्री भए पनि फाट्टाफुट्टा केही राम्रा काम बाहेक समग्र देश रूपान्तरणको कार्य गर्नै नसक्ने समेत ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता गएको जेठ 31 गते मनसुन भित्रिएदेखि मनसुनजन्य विपदबाट 50 जिल्ला प्रभावित हुँदा 41 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयका अनुसार मनसुन भित्रिएदेखि 50 जिल्लामा बाढी पहिरो लगायत मनसुनजन्य विपदमा परेर 41 जनाले ज्यान गुमाएका छन्। 31 जना बेपत्ती छन्। ती जिल्लामा विपदबाट 55 वटा घाइते भएका गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाले जानकारी दिएको छ। विपदका घटना भएका 50 जिल्लामध्ये 20 जिल्लामा भने मानवीय क्षति हुँदा भएको 41 जनाले ज्यान गुमाएका हुन्। यस्तै 6 वटा जिल्ला सङ्खुवासभा, ताप्लेजुङ, पाँचथर, दोलखा, मकवानपुर र महोत्तरीमा 31 जना बेपत्ता रहेका छन्। यसै गरी 28 जिल्लाका 55 जना घाइते भएको प्रहरी गृह मन्त्रालयले जानकारी दिएको छ। विपदबाट 130 घर पूर्ण रूपमा क्षति तथा 193 घरमा आंशिक क्षति पुगेको छ। मनसुन सुरु भएकै बेलामा पूर्वी नेपालको पाँचथर, सङ्खुवासभा, ताप्लेजुङ लगायत जिल्लामा भारी वर्षाका कारण ठूलो जनधनको क्षति भएको थियो।
दर्शक महानुभावहरू यसैबीच यता नेपाल विद्युत प्राधिकरणले गएको आर्थिक वर्ष 2079-80मा 12 अर्ब 33 करोड रुपियाँ खुद नाफा कमाएको छ। आज बिहिबार प्राधिकरणमा भएको पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक कुलमान घिसिङले गएको आर्थिक वर्षमा चुस्त व्यवस्थापनका कारण 12 अर्ब 33 करोड रुपियाँ नाफा कमाउन सफल भएको बताए। प्राधिकरणले गएको आर्थिक वर्ष देशैभरि बिजुली बिक्रीबाट 89 अर्ब 78 करोड रुपियाँ बराबर आम्दानी गरेको छ भने भारतले बिजुली बेचेर 10 अर्ब 59 करोड रुपियाँ आम्दानी गरेको छ। प्राधिकरणको कुल आम्दानी अघिल्लो आर्थिक वर्ष 2078-79को तुलनामा 12 अर्ब रुपियाँ बढी भएको हो। आम्दानी बढे पनि खर्च बढ्दा गएको आर्थिक वर्षको नाफामा केही कमी आएको प्राधिकरणले जानकारी दिएको छ। आर्थिक वर्ष 2078-79मा प्राधिकरणले 13 अर्ब 37 करोड रुपियाँ खुद नाफा कमाएको थियो। कार्यक्रममा कार्यकारी निर्देशक कुलमान घिसिङले अब विद्युत प्राधिकरणले सर्वसाधारणलाई सेयर जारी गर्ने जानकारी दिएका छन्। उनले प्राधिकरण ऐन 2041 बमोजिम सर्वसाधारणमा सेयर जारी गर्ने प्रक्रिया अगाडि बढाइएको बताउँदै विद्युत गुणस्तर सुधार चुहावट नियन्त्रण तथा विद्युत महसुल असुली लगायतका कामलाई प्रभावकारी बनाउन काम भइरहेको उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणको बन्दोबस्ती मिलाउन देवगुरुङ चीन प्रस्थान गरेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका महासचिव देवगुरुङ चीन प्रस्थान गरेका छन्। बिहिबार तिब्बत एयरलाइन्सको विमानबाट देवगुरुङ चीन प्रस्थान गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अर्को महिना हुने चीन भ्रमणको बन्दोबस्ती गर्न उनी त्यसतर्फ गएको माओवादी निकट स्रोतले जानकारी दिएको छ। सेप्टेम्बरको तेस्रो साता प्रधानमन्त्री दाहालले चीन भ्रमणमा जाने तयारी गरेका छन्। तर प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन न्युयोर्क समेत जाने कार्यक्रम रहेको छ। सोही बेला चीन भ्रमणमा समेत परेकाले व्यवस्थापनको साझोपाझो मिलाउन महासचिव गुरुङ चीन भ्रमण गएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता टल्किने ढुङ्गा बहुमूल्य क्वाज क्रिस्टल भएको पुष्टि भएको छ। गोर्खामै राख्ने कि काठमाडौँमा पठाउने भन्ने विवाद चर्किएको छ। दर्शक महानुभावहरू, गोर्खा प्रहरीले गत असारमा बरामद गरेको टल्कने ढुङ्गा क्वाज क्रिस्टल रहेको पुष्टि भएको छ। खानी तथा भूगर्भ विभाग काठमाडौँबाट गएका भूवर्गविदहरूले 2 दिन लगाएर गरेको परीक्षणमा पारदर्शी ढुङ्गा क्वाज क्रिस्टल भएको प्रमाणित गरेका छन्। भूगर्भविद सुस्मिता भण्डारी र दुर्गा बोखेलले प्रकाश दिँदा टल्किने ढुङ्गा परीक्षण गरेका थिए। गत असार 14 गते गोर्खामा नगरपालिका वडा नम्बर 7 सती पिप्लवका चन्द्रमान साईको घरबाट पारदर्शी ढुङ्गा प्रहरीले बरामद गरेको थियो। 1.5 महिनादेखि प्रहरी कार्यालयमै रहेको ढुङ्गाको मङ्गलबार र बुधबार खानी विभागबाट परीक्षण गरिएको थियो। गोर्खाका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भुसालले विभागका भूवर्गविदहरूले परीक्षण गरी उक्त ढुङ्गा बहुमूल्य क्वाज क्रिस्टल भएको रिपोर्ट दिएको जानकारी प्राप्त भएको छ। भूगर्भविदहरूले उक्त पत्थर क्वाज क्रिस्टल भएको पुष्टि गर्नुभएको छ। बहुमूल्य क्वाज क्रिस्टल खानी तथा भूवर्गविद विभागमै बुझिदिन उनीहरूको अनुरोध रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी बहुमतको नाममा चन्दा माग्ने 2 जनालाई तुलसीपुर प्रहरीले पक्राउ गरेको छ। सल्यान त्रिवेणी गाउँपालिका 5 फोलावाङका धनराज परिवार, तुफान र क्षेत्रेश्वरी गाउँपालिका 1 दमाचौरका चन्द्रप्रकाश विकलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका परिवार नेकपा एमाले त्रिवेणी गाउँपालिकाका सचिव तथा पत्रकार महासङ्घ सल्यानका साधारण सदस्य समेत हुन्। तर उनीहरूले नेकपा बहुमतको लेटर प्याड प्रयोग गरी विभिन्न व्यक्तिसँग चन्दा माग गरेको भन्दै प्रहरीले पक्राउ गरेको हो। परिवारबाट पत्रकार परिचय समेत बरामद गरिएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रमुख डीएसपी पुष्पराज मल्लका अनुसार तुलसीपुरको हिमाल एकाडेमीका प्रिन्सिपल मधुसूदन केसीसँग 10 लाख, सल्यानको कालिका मावि विशिक्षक वामदेव अधिकारीसँग 5 लाख, तुलसीपुर 7 पर्सिनीका इन्द्रबहादुर ओलीसँग 1 लाख, तुलसीपुर 18 बोलजुङ्गीका जनक बस्नेतसँग 1 लाख रुपियाँ जबरजस्ती चन्दा मागेको आरोपमा उनी पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शिक्षा सम्बन्धी ऐनको विरोध गर्दै निजी विद्यालय सङ्गठनले प्रदर्शन गरेका छन्। शिक्षा क्षेत्रलाई निरुत्साहित गर्ने गरी सरकारले शिक्षा सम्बन्धी ऐन अगाडि बढाउन खोजेको भन्दै निजी विद्यालय सङ्गठनहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। विद्यालय क्षेत्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080ले निजी क्षेत्र लगानीको शिक्षा क्षेत्रलाई निरुत्साहित गर्ने भन्दै नेसनल प्याप्सन हिसान र प्याप्सनले बिहिबार संयुक्त रूपमा काठमाडौँको माइतीघरमा प्रदर्शन
गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले शिक्षामा समान अवसरमा समान पहुँच विधेयक कसले र कसका लागि बनायो, विभेदको अन्त्यका लागि शिक्षा हो भने शिक्षामा विभेद किन गर्छौ लगायतका प्लेकार्डहरू सहित उनीहरूले प्रदर्शन गरेका थिए। प्रस्तावित विधेयकले कम्पनी मार्फत सञ्चालित विद्यालयहरूलाई 5 वर्षभित्र गुठीमा रूपान्तरण र दायित्व फरकको विषयलाई समावेश गरेको। यसले निजी लगानीको शिक्षा क्षेत्र धराशयी हुने भएकाले विरोध गर्नु परेको व्यापसनका अध्यक्ष DK ढुङ्गानाले जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणमा नेकपा एमाले पछि राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ माग गरेको छ। प्रहरी महानिरीक्षक र अर्थ सचिवको सेटलाई निलम्बन गर्नुपर्ने माग गरेको हो। 100 किलोभन्दा बढी सुन तस्करी प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गृहमन्त्री र अर्थमन्त्रीमाथि प्रश्न उठाइरहेको बेलामा अर्को प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले भने अर्थ सचिव र प्रहरी महानिरीक्षकमाथि प्रश्न उठाएको छ। सुन तस्करी प्रकरणमा छानबिनमा उच्च स्तरीय संयन्त्र छानबिन समितिको माग गर्दै बुधबार पनि नेकपा एमाले सदन चल्न नदिएपछि राजसभाका सांसदहरूले संसद भवनको मूल गेटमा आफ्ना धारणा राखेका हुन्। पत्रकारहरूसँग कुराकानीमा पार्टीका सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा उच्च तहका व्यक्तिहरूको संलग्नतामा शङ्का नभएको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले मङ्गलबार संसदमा गरेको सम्बोधनमाथि प्रश्न उठाएका हुन्। उनले अनुसन्धानका लागि गृहमन्त्रीले 35 दिन समय माग्न अन्यथा नभएको तर बताउँदै तर कुन कानुनमा टेकेर राजस्व अनुसन्धान विभागले गरेको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो CIB मा पठाएको भनेर प्रश्न गरेका छन्। राजस्व छलीको अनुसन्धानको जिम्मेवारी राजस्व अनुसन्धान विभागको हो। उनले भने अन्य विषयमा पनि छानबिन गर्नु परेमा सम्बन्धित निकायमा पत्र लेखेर अनुसन्धानको जिम्मा दिन सकिन्छ। सङ्गठित अपराधको अनुसन्धानको क्षेत्र अधिकार प्रहरीको रहेकाले विभागले यस पत्र मार्फत सो विषयमा अनुसन्धान गर्न प्रहरीमा आरोपितहरू समेत पठाएको बताइएको छ। अध्यागमन सम्बन्धी देखिए अध्यागमन विभागमा समेत लेखेर पठाएको आधारमा अनुसन्धान हुने गरेको छ। यस अगाडि भन्सार विभागले भेपमा सुन लुकाएर ल्याएको विषयमा अनुसन्धानका लागि प्रहरीमा पत्र पठाएको आधारमा CIB ले सुन तस्करीको अनुसन्धान गरेको थियो। राष्ट्र बैङ्कले बैङ्किङको सुरुका घटनाको अनुसन्धान गर्न प्रहरीमा पत्र लेखेर पठाउने गरेको छ। त्यही आधारमा प्रहरीले अनुसन्धान गर्ने गरेको बताइएको छ। तर रवि लामिछानेले स्वाभाविक प्रक्रिया नै प्रश्न उठाएका छन्। पूर्व गृहमन्त्री समेत रहेका उनलाई गृह प्रशासनले सामान्य प्रक्रिया बारे समेत जानकारी नभएको देखिएको बताइएको छ। दर्शकबिन यसैबीच यता 17 वर्ष अघि रौतहटको गौरमा भएको हत्याकाण्ड छानबिन सम्बन्धमा सरकारले गरेको नयाँ सहमतिलाई लिएर जनता समाजवादी पार्टी जसपाले चरम असन्तुष्टि जनाएको छ। छड्का सरकार नै छाड्ने उपेन्द्र यादवले धम्की दिएका छन्। मध्यरातमा केपी शर्मा ओलीसँग भेटवार्ता गरेर देउबासँग पनि छलफल गरेका हुन्। उनले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार नै छाड्न सक्ने चेतावनी दिएका हुन्। सरकार र गौर हत्याकाण्ड पीडित बीच सहमति भए लगत्तै जसपाका अध्यक्ष उपेन्द्र यादवले सत्ता र प्रतिपक्षी दलका नेतासँग भेटवार्ता बढाएका हुन्। सरकारले गौर हत्याकाण्ड पीडितसँग सहमति गरे लगत्तै उपेन्द्र यादवले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग मङ्गलबार सिंहदरबारमा भेटेर सरकार छाड्ने घोषणा गरेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले तपाईँमाथि अन्याय गर्यो, बालकृष्ण खाँड लगायतका नेतालाई पक्राउ गरायो, अहिले मलाई अप्ठ्यारोमा पार्न खोज्दैछ। देउबाको भेटमा उपेन्द्र यादवको भनाइ उद्धृत गर्दै जसपा उच्च स्रोतले जानकारी दिएको छ। देउबाले भने प्रधानमन्त्री प्रचण्डसँग कुरा गर्ने भन्दै तत्काल सरकार छाड्ने निर्णय नगर्न आग्रह गरेका थिए। उनले प्रचण्डसँग समेत असन्तुष्टि व्यक्त गरिसकेको स्रोतको दाबी रहेको छ। साथै उनले मङ्गलबार राति प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेका छन्। बालकोट स्थित केपी शर्मा ओलीको निवासमा भएको भेटवार्तामा उपेन्द्र यादवले सरकार छाड्ने मनस्थितिमा पुगेको भन्दै नयाँ सरकारको सम्भावना बारे समेत कुराकानी गरेको स्रोतले दाबी गरेको छ। जवाफमा केपी शर्मा ओलीले नयाँ सरकारका लागि जसपा मात्र आउँदा नपुग्ने बताए तापनि तपाईँहरूले छडेन मात्र सत्ता परिवर्तन हुँदैन होला, त्यही पनि तपाईँको काममा मेरो समर्थन रहन्छ भन्ने केपी शर्मा ओलीको भनाइरहेको थियो। उपेन्द्र निकट स्रोतले भन्यो, प्रधानमन्त्री प्रचण्डको सरकारको हिस्सेदार जसपा प्रतिनिधि सभामा 12 जना सांसद छन्। उपेन्द्र यादव सत्तारूढ दल गठबन्धनकै साथले उपनिर्वाचनबाट सांसद छिरेका हुन्। जसपाले समर्थन फिर्ता लिए प्रचण्डले सांसदमा फेरि विश्वासको मत लिनुपर्नेछ। सरकारमा उपेन्द्र यादवका 2 मन्त्री छन्। जसपा सांसद प्रदीप यादवले आफूहरूको असन्तुष्टिका विषयमा छलफल गर्ने बताइएको छ। दर्शकबिन तर यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देउबा मार्फत उपेन्द्र यादवलाई सन्देश पठाउँदै सरकार छाड्ने भए 12 को बदला 14 भित्राउने समेत चेतावनी दिएका छन्।
आजभन्दा 70 वर्ष अगाडि रौतहटको गौरमा 27 जनाको ज्यान जाने गरी भएको हत्याकाण्डबारे छानबिन गर्ने गरी गृह मन्त्रालयले पीडितसँग सहमति गरेपछि जसपाका अध्यक्ष उपेन्द्र यादव झस्किएका हुन्। गौर हत्याकाण्डको फाइल खोल्ने सुरसार गरेको भन्दै उपेन्द्र यादवले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार छाड्ने बताइसकेका छन्। गृह मन्त्रालयले पीडितसँग 5 बुँदे सहमति गरे लगत्तै मंगलबार उपेन्द्र यादव र सत्ता साझेदार दल प्रमुख घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, भेटमा उपेन्द्र यादवले नक्कली भुटानी शरणार्थी प्रकरणमा तपाईँ देउवालाई अप्ठ्यारो पारे जस्तै अहिले आफूलाई अप्ठ्यारो पारेको गुनासो गरेको छ। उनले जति धम्की दिए तापनि यता प्रधानमन्त्री प्रचण्ड भने नडराउने जवाफ फर्काएका छन्। प्रचण्डले 12 को बदला 14 भनेर राप्रपातर्फ सङ्केत गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, गठबन्धनले उहाँ उपेन्द्र यादवलाई विजय गराएर सांसदमा ल्याएको हो। प्रधानमन्त्री प्रचण्डले भने यस्तो बेलामा सरकार छाड्नुहुन्छ र ओली एमाले अध्यक्ष केपी शर्मा ओलीसँग जान्छु भन्नुहुन्छ भने केही छैन। 12 को बदला 14 भित्राउँछु, प्रचण्डले देउबालाई दिएको जवाबबारे जानकारी जसपा स्रोतले जानकारी दिएको छ। प्रचण्ड र देउबा बीचको भेटपछि उपेन्द्र यादवले देउबासँग टेलिफोन संवाद गरेका थिए। त्यस क्रममा देउबाले प्रचण्डसँग कुराकानी गरेको जवाब दिएको स्रोतले जानकारी दिएको छ। प्रचण्डले 12 को बदला 14 भनेर राप्रपातर्फ सङ्केत गरेका हुन्। सांसदमा राप्रपाका 14 र जसपाका 12 जना सांसद रहेका छन्। प्रचण्ड सरकारमा सहभागी राप्रपा 32 दिनमै सरकारबाट भइरहेको थियो। राप्रपालाई केन्द्रीय सरकारमा भित्राउँदा कोशी प्रदेशमा पनि गठबन्धन बलियो हुने र कांग्रेस नेतृत्वको सरकार टिक्ने हिसाब प्रधानमन्त्री प्रचण्डले देउबालाई सुनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सबै प्रदेशको नामाङ्करण पहिचानको आधारमा हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै प्रदेशको नामाङ्करण जातीय पहिचानको आधारमा हुनुपर्ने बताउँदै विश्व आदिवासी दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिचानको आधारमा सबै प्रदेशको नामाङ्करण गर्न अहिले पनि आफूले प्रयास गरिरहेको बताएका हुन्। कोशी प्रदेशमा घटेका घटनाक्रमले एउटा नयाँ चेतना पैदा भएको उल्लेख गर्दै उनले त्यसको बलमा सबै प्रदेशलाई पहिचान सहितको नामाङ्करण गर्न सकिने विश्वास व्यक्त गरेका हुन्। तत्काल यदि त्यसो हुन नसके आउँदो 2084 सालको चुनावमा पहिचानका पक्षधारहरूलाई मत दिएर जिताए सांसदबाटै सबै प्रदेशको नामाङ्करण पहिचान सहितको हुने उनले आश्वासन दिएका हुन्। उनले भने कोशी प्रदेश नामाङ्करण भइसकेपछि चलिरहेको आन्दोलनको सन्दर्भमा आदिवासी जनजाति लगायतका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले बालुवाटारमा आएर मलाई भेट्नु भएको थियो। प्रधानमन्त्री प्रचण्डले भने पहिचान र अधिकारको नेता हुनुको नाताले मैले आदिवासी जनजातिको पक्षमा निर्णय गर्नुपर्छ भन्ने दायित्व मलाई अवगत छ। अहिले पनि तपाईँहरूको जो चिन्ता छ, चासो छ पहिचानको होस् भन्नेमा हो। उनले भने सिद्धान्त हामी सबैसँग छौँ र यो छलफल चलिराखेको पनि छ। अब यही प्रयासबाट तपाईँहरूले भने जस्तो गरी पहिचान आउने भए त त्यो त धेरै राम्रो भयो। मेरो प्रयास यतैपट्टि हुनेछ, भएन भने अगाडि शेर्पाजीले भने जस्तो 2084 मा पहिचानका पक्षधारलाई तपाईँहरूले टन्नै मत हालिदिनु भयो भने सदनमा त्यही नै पारित हुन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रचण्डले भने मलाई विश्वास छ कोशी प्रदेश नामाङ्करणको घटनाक्रमले एउटा चेतना भयो, हामी सबैमा पैदा भएको छ र यो चेतनाको बलमा हामीले पहिचान सहितका प्रदेशहरूको नामाङ्करण गर्न सकिने प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता भने भोटको लागि जातीय द्वन्द्वलाई मलजल गर्ने काम भइरहेको अध्यक्ष राजेन्द्र लिङदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले राजनीतिक दलहरूले भोटको लागि जातीय द्वन्द्वलाई मलजल गर्न खोजेको आरोप लगाएका हुन्। अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसको अवसरमा काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा उनले केही राजनीतिक दल र अन्तर्राष्ट्रिय शक्तिहरूले नेपालमा भोटको लागि र द्वन्द्व निम्ताउनको लागि जातीय द्वन्द्वलाई मलजल गर्ने काम गरिरहेको बताएका छन्। यसैबीच उनले आरोप लगाउँदै उनले भने म जोड दिएर भन्छु, केही राजनीतिक दल, केही व्यापारीहरू र केही अन्तर्राष्ट्रिय शक्तिहरू नेपालमा भोटको लागि होस् अथवा द्वन्द्व स्थापनाका लागि होस् जातीय द्वन्द्वलाई मलजल गर्ने काम गरिरहेका छन्। उनले भने नाम नलिकन एकजना पूर्व प्रधानमन्त्रीले काठमाडौँमा नेवारहरूले र गोटीहरूले प्राप्त गर्दै आएका पूजाहरूको सुविधासम्म खोज्ने काम गरेको आरोप लगाएका हुन्। उनले एकजना पूर्व प्रधानमन्त्रीले असाध्यै जोडका साथ नेपालका आदिवासी जनजातिको पक्षमा लेख्नुहुन्छ, बोल्नुहुन्छ, तर जब प्रधानमन्त्री बन्नुभयो काठमाडौँका नेवारहरूले यहाँका गोठीहरूले प्राप्त गर्दै आएका पूजाआजाको सुविधासम्म खोज्ने काम गर्नुभएको भन्दै उनले यस्तो बताएका छन्।
दर्शकबिन यसैबीच यता 100 किलो सुन तस्करीका नाइके भनिएका दावा डबल एजेन्ट भएको खुलासा भएको छ। प्रहरी र चिनिया सुन तस्कर दुवैतिर सूचना दिने गरेको पाइएको छ। 100 किलो सुन तस्करीको मुख्य नाइकेको आरोपमा हिरासतमा रहेका बेल्जियमका नागरिक दावा छिरिङ डबल एजेन्ट रहेको खुलासा भएको छ।